असार छ गते हुने अखिल नेपाल फुटबल संघ यनफाको केन्द्रीय कार्य समिति निर्वाचनले आगामी चार वर्षका लागि नेपाली फुटबलको भविष्य निर्धारण गर्दैछ यो निर्वाचनले राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीको भविष्यको पनि निर्ल हुनेछ एसियन कप चरणको तेस्रो चरणमा नेपालको शत प्रतिशत पराजय पूर्वानुमान नै थियो किनभने प्रतियोगिता अघि नै प्रशिक्षकले नेपाल एसियन कपमा छट हुन नसक्ने अभिव्यक्ति दिएका थिए प्रशिक्षक र खेलाडी बीचको विवादका बीच, बीच अनुभवी दस खेलाडीहरूलाई बाहिर रा राखेर रा। कुवेत भ्रमणमा निस्किएको नेपालले जोडन कुवेत र इन्डोनेसियालाई नतिजा सुम्पियो छोड प्रतियोगिता सम्पन्न भएपछि कुबेती प्रशिक्षक अल्मुतारी बाहेक नेपाल टोली स्वदेश फर्किएको छ अल्मुतायरीले बिरामी विदा लिएका छन् कुवेत जानु अघि नै स्वास्थ्यमा समस्या देखाएका अल्मुतायरी कुवेत र नेपालको खेलका क्रममा मैदानमै बेहोस भएका थिए प्रशिक्षक अल्मुतायरीले आफूलाई मुटुको समस्या रहेको बताउँदै आएका छन् सोही बिमारीका कारण उनले सानो उमेरमै खेलाडी जीवनबाट सन्यास लिनु परेको थियो नेपाली राष्ट्रिय टोलीको जिम्मेवारी सम्हाल्य यता कुनै न कुनै विवादमा परिरहेका प्रो लाइसेन्स प्रशिक्षक अर्मु तयारी कुवेतबाट नेपाल नफिर्कनुलाई अर्को अर्थमा पनि लिन सकिन्छ नेपालमा आफ्नो निरन्तरताका लागि सायद उनले पनि एन्फान निर्वाचन पर नै पर्खिरहेका छन् यसका दुई कारण छन् पहिलो एएफसी एसियन कप क्षणको बन्द प्रशिक्षण क्याम्पबाट सिनियर खेलाडी बाहिरिएको घटनामा येन्फाबाट गठिन छानबिन समितिले प्रशिक्षक अल्मुतारीको गल्ती औलाउँदै एसियन कपपछि कतार एफएससँग सहमतिमा प्रशिक्षकको विकल्प खोज्नुपर्ने निष्कर्ष निकालेको छ यन्फाले निर्वाचन प्रक्रियामा गइसकेको कारण प्रमुख प्रशिक्षक बारे निर्णय नयाँ कार्य समिति आएपछि मात्र हुने बताइरहेको छ दोस्रो एनपा अध्यक्षका उम्मेद्वार पंकज विक्रम नेमाङसँग अलमुतारीको शुरतदेखि नै सुमधुर सम्बन्ध छैन प्रशिक्षकको जिम्मेवारी सम्हालेको तीन महिनामै वरिष्ठ उपाध्यक्ष नेमाङको टर्चर सहन नसकेर आफूले राजीनामा दिन लागेको सार्वजनिक अभिव्यक्ति उनले दिएका थिए यो घटनाले नेमाङ अल्मुतारी सम्बन्ध पानी बराबरको स्थितिमा छ एनपा निर्वाचनमा पंकज र वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा चुनावी प्रतिस्पर्धामा छन् असार छ गते हुने निर्वाचनबाट यदि पंकज निर्वाचित भएको अवस्थामा छानबिन समितिको प्रतिवेदन कार्यान्वयनलाई पहिलो प्राथमिकता दिन सक्नेछन् छन् कतार एफएससँग सहमतिमा उनको विकल्प खोजिनेछ शेर्पा पुनः निर्वाचित भएको अवस्थामा पनि उनको विकल्प खोजिने सम्भावना छ टिम बाहिर राखिएका दस खेलाडी छिट्टै फर्किँदैछन् उनीहरूले विवादित प्रशिक्षक मातहत खेल्नु मनोवैज्ञानिक रूपमै पनि असर पर्न सक्छ राष्ट्रिय टिमको एकतालाई बलियो बनाउन जो नेतृत्वमा आए पनि प्रशिक्षक परिवर्तन नै सहज विकल्प हुन सक्छ अल्मुतायरी कतार फुटबल संघको सहयोगमा नेपाल आएका हुन् उनको सम्पूर्ण सुविधा कतारले नै बेहोर्छ सन् दुई हजार एक्काइसको मार्चमा एक वर्षका लागि नेपालको प्रशिक्षण सम्हालेका अल्मुतायरीको सम्झौता एन्फा र कतार एफएको सहमतिमा पहिलो कार्यकाल पूरा नहुँदै तीन वर्ष थपिएको थियो साप च्याम्पियनसिपको ऐतिहासिक फाइनल यात्रापछि कतारले उनको निरन्तरताका लागि सहमति दिएको थियो फिफा विश्वकप आयोजनाको तयारीमा रहेको कतार पछिल्ला केही वर्षमा नेपाली फुटबलको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय सहयोगका रूपमा देखिएको छ नेपालको शहीद स्मारक एडिभिजन लिगमा कतार एयरवेजले पछिल्लो तीन वर्षदेखि मुख्य प्रायोजन गरिरहेको छ